हेलो एभ्रिवान नमस्ते वेलकम टु आवर च्यानल साथीहरू अहिले तपाईहरूले सोसल मिडिया हुँदी यस्तो टाइपको एआईद्वारा जेनेरेट गरिएको इमेजहरू त देखिराख्नै भएको छ। धेरैजना साथीहरूले विभिन्न प्लेटफर्महरूको लागि आफूलाई चाहिए अनुसारको इमेजहरू एआईको माध्यमबाट बनाइराख्नु भएको छ। सो तपाईहरूलाई पनि जिज्ञासा हुन सक्छ। त्यसैलाई मध्यनजर गर्दै आजको भिडियोमा म तपाईहरूलाई एआई इमेजहरू कसरी क्रिएट गर्न सकिन्छ र एआई इमेजहरूमा आफ्नो फेस कसरी राख्न सकिन्छ सम्पूर्ण कुराहरू यस भिडियो मार्फत बताउने छु। हजुरहरूले यो भिडियोलाई स्किप नगरी हेर्नु होला है त। साथीहरू फर्स्ट अफ अल त हामीले एउटा इमेज बनाउनु पर्ने हुन्छ। त्यसको लागि हामी गुगल क्रोमलाई ओपन गर्छौँ। गुगल क्रोमलाई ओपन गरिसकेपछि हामीले यहाँनिर सर्च बारमा गई बिङ एआई इमेज जेनेरेटर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। अब सर्च गरेर आइसकेपछि हामीले यहाँनिर फर्स्टमा देख्न सकिहालिन्छ। सिम्पली यसलाई क्लिक गरेर ओपन गरौँ। यसलाई ओपन गर्ने बित्तिकै हामीले अब यस्तो टाइपको इन्टरफेस देख्न सकिहालिन्छ। अब हामीले यहाँनिर केही प्रम्प्टहरू युज गरेर इमेजहरू बनाउनु पर्ने हुन्छ है। साथीहरू तपाईहरूले यहाँनिर एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। हामीले यहाँनिर इमेज बनाउनुभन्दा अघि माइक्रोसफ्ट एकाउन्टबाट लगइन भएको हुनुपर्छ। यदि तपाईँहरूसँग माइक्रोसफ्ट एकाउन्ट छैन भने एउटा माइक्रोसफ्ट एकाउन्ट चाहिँ बनाउनु पर्ने हुन्छ है। साथीहरू यदि तपाईँहरूलाई माइक्रोसफ्ट एकाउन्ट कसरी बनाउने भनेर थाहा छैन भने योभन्दा अघिल्लो भिडियोमा मैले सिकाइसकेको छु, त्यहाँ गएर तपाईँहरूले हेर्नु सक्नुहुन्छ है। अब हामी यहाँनिर एउटा इमेज बनाएर हेरौँ। त्यसको लागि म यहाँनिर एउटा प्रम्प्ट राख्छु। तपाईँहरू पनि त्यही अनुसार प्रम्प्ट राखेर आफूलाई चाहिए अनुसारको इमेज बनाउनु होला। अहिलेको लागि म अ कोरियन पुलिसम्यान अन ड्युटी एट सिटी रोड भनेर एउटा प्रम्प्ट राख्छु र यतापट्टि रियलिस्टिक फिल्म स्टक ब्राइट कलर भनेर राखिदिन्छु। यति गरिसकेपछि अब म सिम्पली यहाँ क्रिएटमा क्लिक गरिदिन्छु। हेरौँ है त हामीलाई यसले कस्तो रिजल्ट दिन्छ। साथीहरू तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ थोरै टाइम भने यसले लिन्छ है। साथीहरू फाइनली हाम्रो रिजल्ट निकालिदिइसकेको छ यसले। यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ 4टासम्म तपाईँहरूले यहाँनिर अप्सन पाउन सक्नुहुन्छ। इमेज चाहिँ तपाईँहरूले एकदम बेस्ट क्वालिटीको पाउन सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ म यसलाई क्लिक गरेर हेर्छु। यहाँ तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। यतापट्टि यहाँनिर तपाईँहरूले डाउनलोडको अप्सन पनि पाउनुहुन्छ। यहाँबाट तपाईँहरूले डाउनलोड गर्न सकिहाल्नुहुन्छ। साथीहरू अब हामी यस्तो टाइपको इमेजमा आफ्नो अथवा अरूको फेस कसरी राख्न सकिन्छ त्यो कुरा सिक्नेछौँ। त्यसको लागि त फर्स्टमा हामीले गुगल क्रोमलाई ओपन गर्नुपर्ने हुन्छ। यहाँ आइसकेपछि हामीले यहाँनिर सर्च बारमा गई फेस सपर टाइप गरेर सर्च गर्नुपर्ने हुन्छ। सर्च गरेर आइसकेपछि फर्स्टमा यहाँ देख्न सकिहाल्नुहुन्छ। तपाईँहरूले यहाँ जस्ट क्लिक गरिदिनु होला। क्लिक गरेर आइसकेपछि तपाईँहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सकिहाल्नुहुन्छ। यतापट्टि तपाईँहरूले देखिराख्नु भएको होला हामीले यहाँनिर आफ्नो फोटो राखेर यसरी नै हाम्रो फोटो चाहिँ चेन्ज गर्न सक्छौँ है। त्यसको लागि फर्स्ट अफ अल त हामीले यहाँनिर स्टार्ट फेस स्वाइपिङमा क्लिक गर्नुपर्ने हुन्छ। क्लिक गरेर आइसकेपछि अब तपाईँहरूले यहाँनिर यस्तो टाइपको इन्टरफेस देख्न सकिहाल्नुहुन्छ। यहाँनिर तपाईँहरूले आफ्नो अरिजिनल फोटो राख्न सक्नुहुन्छ भने यतापट्टि तपाईँहरूले एआईद्वारा बनाइएको फोटो राख्न सक्नुहुन्छ। अहिलेको लागि म तपाईँहरूलाई इक्जाम्पलको लागि मेरो यहाँनिर एउटा फोटो छ त्यो राखेर तपाईँहरूलाई म देखाउँछु। त्यसको लागि फर्स्टमा हामीले यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ यहाँ पेन्सिलको सिम्बलमा। यहाँ आइसकेपछि अब म यहाँनिर एउटा फोटो चुज गर्छु। चुज गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सकिहाल्नुहुन्छ। अब यतापट्टि हामीले एआईद्वारा बनाएको इमेज राख्छौँ। त्यसको लागि जस्ट म यहाँनिर टच गरिदिन्छु। यहाँनिर म यो फोटोलाई चुज गरिहाल्छु। यति गरिसकेपछि यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ दुईटै फोटो आइसकेको छ। अब चाहिँ म यहाँनिर यसलाई स्वाइप गरिदिन्छु। स्वाइप गरिसकेपछि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ हाम्रो इमेज चाहिँ अपलोडिङ हुँदैछ। अब हामीलाई यहाँनिर केही बेरमा यसले रिजल्ट दिइहाल्छ है। साथीहरू फाइनली हाम्रो फोटो पनि तयार भइसकेको छ। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। अब हामीले यहाँनिर यसलाई कम्पेयर गर्नु पर्यो भने यहाँबाट हामीले कम्पेयर पनि गर्न मिल्ने भयौँ र यसलाई हामीले डाउनलोड गर्नु पर्यो भने यहाँबाट हामीले डाउनलोड पनि गर्न सकिहाल्ने भयौँ। साथीहरू यहाँनिर तपाईँहरूले एउटा कुरा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। यहाँ माथि तपाईँहरूले क्रेडिट भनेर देखिराख्नु भएको होला। अब यो चाहिँ के हो त भन्नुहुन्छ भने यो चाहिँ तपाईँहरूले कतिचोटि इमेज स्वाइप गर्नुहुन्छ त्यही अनुसार घट्ने गर्छ। फर्स्टमा त तपाईँहरूले फ्रीमा 6वटा क्रेडिट पाइहाल्नुहुन्छ। त्यसमा कुनै पनि शङ्का छैन। तर यदि अझै योभन्दा धेरै क्रेडिट पाउनुको लागि तपाईँहरूले यहाँनिर आफ्नो गुगल आइडी राखेर साइनअप गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले गर्न सकिहाल्नुहुन्छ। साथीहरू यस्तो तरिकाबाट चाहिँ तपाईँहरूले एआई इमेजमा आफ्नो फोटो राख्न सक्नुहुन्छ है त। आशा गर्छु तपाईँहरूले यो भिडियो हेरिसक्नु भइसकेपछि सबै कुरा बुझिसक्नु भइसक्यो होला। यदि तपाईँहरूलाई भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला र यस्तो इन्फर्मेटिभ भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।